हजुरले फेरि मलाई प्रश्न गर्नु एकदम बोरिङ चाहिँ नहोस्। ठिकै छ, सकेसम्म रमाइलो कुरा गर्छु। ट्याक्सको कुरा गर्दाखेरि हामीहरू सुरुमा हामी यो रेन्ज गाडी थिएन र आई थिङ्क एज अ ट्याक्स पेयर अटोमोबाइल साइडमा फोकको साइडमा बस्थ्यो र त्यही लगभग तपाईँको नेपालमा टप 15 कम्पनीमा हाइएस्ट ट्याक्स पेयरमा हामी गर्थ्यौँ, किनकि हाम्रो गाडीहरू महँगो थियो र कस्टम्स ड्युटी पनि गाडीमा बढी पर्छ। लाइक तपाईँको नेपाल टेलिकम अब सुरेन्द्रबाईको सिप्रदीहरू उहाँहरू हुनुहुन्थ्यो, तर हाम्रो चाहिँ आज महँगो गाडी हाल्नु गएको हुन्छ। एक्ज्याक्ट फिगर त मेरो माइन्डमा छैन, तर मेरो मसँग ब्याट्री तपाईँको चाहिँ 350-400 करोडको रेन्जमा हुनुपर्छ। मलाई त्यति लाग्छ, किनकि हरेक वर्षमा सबै एकचोटि हुन्छ। यसलाई चाहिँ एकदम अफिसियल भनेर नभनौँ, फेरि उनीहरूका आमाहरू आउनुहुन्छ इन्क्वायरी विदेशी तपाईँले भन्नुपर्ने ट्याक्स पेयर चाहिँ खै तपाईँ देखाउनुहोस् हिसाब। एउटा रमाइलो इन्सिडेन्ट हाम्रो ब्रान्ड एनाउन्स आउनु भएको थियो, आएर तपाईँको 2000को टिकट चाहिँ 10,000 किन्नुभयो भन्नुभयो। सो 2000को हिसाबमा 10,000को हिसाबमा 10 करोड 2 करोडको ट्याक्स खै भनेर त्यो केस उठाएको थियो कि त्यो कहिले कहीँ अप्ठ्यारो हुँदो रहेछ बोल्दाखेरि पनि। सो यसलाई अफिसियल नराखौँ, तर एक्ज्याक्ट फिगर डिटेल्स हियर त्यसमा त केही पनि छैन पहिलो कुरा। अनि दोस्रो कुरा यो 10 लाख क्यास डिस्काउन्ट थियो, यसमा यो ट्रेडै चलेको हुँदो रहेछ क्या। हाम्रो नेपालीहरूले तपाईँको चाहिँ एज अ कन्ज्युमरलाई डिस्काउन्ट नभएसम्म छिट्टै नबुझ्ने कि। अनि कति हुँदो रहेछ भनेपछि बढ्दै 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 1 लाख 2 लाख 3 लाख 4 लाख 10 लाखसम्म पुगिसकेको छ। बट त्यो जर्मन गाडीहरू मात्र हो, हाम्रो जर्मन गाडीहरू नर्मली 1 करोड 11 लाखदेखि माथि हुन्छ। र यो एउटा ठुलो समस्या पनि रहेछ, किनकि लास्ट टाइम तपाईँको करिब 1 वर्ष अगाडि कालो बजारको धेरै कुराहरू आइरहेको थियो। किनकि एमआरपी दृष्टिले हामीले एमआरपी हाई खोज्छौँ, तर एक्चुअल हाम्रो सेलिङ प्राइस चाहिँ सधैँ कम नै हुन्छ कि, लगभग 8-10% डिस्काउन्ट जान्छ। सो यो गाडीमा मैले 25 लाख 90 गरेर 10 लाख डिस्काउन्ट गरेँ भने 15 लाख 90 मात्र पोसिबलै छैन। यो अलिक डिस्काउन्टेड प्राइस हो। र जर्मन गाडीमा चाहिँ हाम्रो नर्मल त्यो ट्रेडको प्र्याक्टिस चाहिँ हामीले फलो गरेर आएको हो। सो यसलाई आज तपाईँको चाहिँ ट्रेड त पहिला मैले साथीसँग गराएर थिएँ, तपाईँ कान्तिपुरको पर्सि सिगरेट यति, यसमा 20% डिस्काउन्ट, 30% 40% डिस्काउन्ट, त्यसपछि हिमाल प्राइसको यति भन्दा भन्दै लगभग 80%सम्म डिस्काउन्ट ल्याएको मलाई याद छ पर्सि सिगरेटको। किनकि नहुँदै रहेछ अप्ठ्यारो लाग्दैन, टाइममा रेट बताउनु त्यहाँ तपाईँलाई बार्गेनिङ गर्दा गर्दा गाह्रो हुन्छ। त्यसरी तपाईँ कर्पोरेट स्पेसल ट्रेड डिस्काउन्ट अनि धेरै डिस्काउन्ट आउँथ्यो। हाम्रो त डाइरेक्ट 10 लाख मात्रै छ। ओके, अब आयो इलेक्ट्रिक गाडीको कुरा छ। इलेक्ट्रिक गाडीमा हजुरले इन्ट्रेस्ट बताएको छ, हाम्रो अझै इन्फ्रास्ट्रक्चर रेडी भइसकेको छैन, डेभलप कन्ट्रीले गरेर आएको। हाम्रो मेन प्रब्लम इलेक्ट्रिक गाडीहरूको ब्याट्री त्यो बिचको पार्टमा लाग्छ कि। अनि ब्याट्रीमा सबै कम्पनीहरूले आर्थिक 10 वर्ष वारेन्टी त दिन्छ, तर हाम्रो स्पिड ब्रेकर रोड कल्चर ठोकिएपछि नुकसान भएपछि त्यसमा वारेन्टी दिने कि नदिने। अहिलेसम्म पनि जुन इलेक्ट्रिक गाडीमा लाग्ने ब्याट्री महँगो छ, जस्तो तपाईँहरूले मोबाइल युज गर्नुहुन्छ नि, लिथियम आयन ब्याट्री हुन्छ, त्यही ब्याट्री लाग्ने हो। सो अनि एभरेज तपाईँको एउटा ब्याट्रीको प्राइस 10 देखि 12 लाखको चाहिँ परिरहेको छ। सो त्यो ब्याट्री ड्यामेज गएपछि त्यसलाई कसरी सेटल गर्ने एउटा त छ। दोस्रो कुरा, म गएको जर्मनीमै थिएँ, अनि मलाई इलेक्ट्रिक गाडी दिनुहोस् भनेर त्यही त हो नि कुरा सुरु गर्दाखेरि उहाँले मलाई 4-5 पोइन्ट फोन गर्नु, ठिक छ। फर्स्ट त मेरो वारेन्टीमा केही गर्ने। दोस्रो कुरा, हामी एज अ रेस्पोन्सिबल कम्पनी तपाईँहरूले पेट्रोलमा लागेको आगो, डिजलमा लागेको आगो, गाडी एक्सिडेन्टमा तपाईँले लिमाउनुहुन्छ। इलेक्ट्रिक गाडीमा लागेको आगो चाहिँ कसरी लिमाउनुहुन्छ? किनकि तपाईँको फायर डिपार्टमेन्टसँग त्यो टेक्निकल छ कि छैन, ट्रेनिङ छ कि छैन। एज अ रेस्पोन्सिबल तपाईँको सवारी साधन चलेपछि मान्छे जग्गामा गएपछि बाघले खान त हुँदैन, जुन दिन खायो होइन। सो गाडी इलेक्ट्रिक गाडीले बाटोमा आएपछि जुन दिन आउँछ, यदि अप्ठ्यारै घटना भयो भने त्यसको लागि हाम्रो प्रिपेयर्डनेस के छ? सेकेन्ड पोइन्ट। थर्ड पोइन्ट, अब इलेक्ट्रिक गाडीको डिस्पोजलको लागि नेपालमा के छ क्राइटेरिया, त्यो पनि मलाई तपाईँले के हुनु पऱ्यो। फोर्थ पोइन्ट, तपाईँहरूको एक्जिस्टिङ चार्जिङ स्टेसनहरू कति छ, त्यो मलाई चाहिँ त्यो पनि क्लियर हुनु पऱ्यो। अनि अन्तिम पोइन्टको हिसाबमा उहाँले के कुरा मलाई उठाइराख्नु भएको थियो भनेपछि यो हाई भोल्टेज इलेक्ट्रिसियन भन्छ कि, त्यो भनेको तपाईँको इलेक्ट्रिक गाडीको लागि मेन्टेनेन्स गर्नको लागि एक्सपर्ट म्यान पावर सर्टिफिकेसन प्रोग्राम हुन्छ। कुनै पनि इम्पोर्टरले त्यो सर्टिफिकेसन प्रोग्राम भएको मान्छे नराखेसम्म इलेक्ट्रिक गाडी बेच्न पाउँदैन।
जलिरहेको चाहिँ बेच्नुहुन्छ तर तपाईँको एज रेस्पोन्सिबल कम्पनीको हिसाबमा त्यो गर्न मिल्दैन किनकि त्यसमा तपाईँको चाहिँ इलेक्ट्रिकल भनेको हाई भोल्टेजको कारणले मलाई चाहिँ साधन र लास्टली हेर्ने भने अहिलेसम्म वर्ल्डमा किन इलेक्ट्रिक गाडीले जति पिकअप लिनुपर्ने त्यति लिनु सकेन त अब पर किलोमिटर तपाईँहरूले प्रसारण चलाउनु भयो भने आई थिङ्क कति आउँछ र 3 रुपियाँ आउँछ होला 100 रुपियाँको तेल हालेर 40 रुपियाँ दौडिन्छ होइन सो गाडी पनि गाडीको हिसाबमा हेर्ने हो भने हामीले पर लिटर 1 लिटरले लगभग पर किलोमिटर 12 रुपियाँ खर्च हुन्छ 10 देखि 12 रुपियाँ इलेक्ट्रिक गाडीमा जब 1 लिटर मात्र पर्छ 1 किलोमिटर चलाउनलाई इलेक्ट्रिक गाडीको चाहिँ 1 रुपियाँ अब पेट्रोल डिजल गाडी चाहिँ तपाईँको 10 रुपियाँ कुनै किन्दैन भन्दाखेरि यसमा रेन्जको प्रब्लम हो कि रेन्ज भनेको एक्चुअली चार्ज गरेपछि कति किलोमिटर हुन्छ उहाँले अफिसियलको राख्नु भएको छ प्रब्लम जेनेरेसन अहिले चलिरहेको रेसमा 150 देखि 200 किलोमिटर तर एसी हिटर अन गरेर ट्राफिकमा जाम फसेपछि त्यो तपाईँको 100-110 को रेन्ज आउँछ कि सो मान्छेलाई कन्फिडेन्स आउँदैन नि र फाइनली वर्ल्डमा त्यो डेभलप भएर आइसक्यो टेक्नोलोजी जहाँ चाहिँ अब टेस्ला भन्छ उहाँको अब 400 देखि 500 किलोमिटर फक्सवागनको 400 देखि 500 किलोमिटर ब्याट्री कति डेभलप भएर आयो र ट्राई गर्नु पऱ्यो टेस्ट गर्नु पऱ्यो र सेप्टेम्बर 2019 मा अब फक्सवागनको हाई रेन्ज गाडीहरू चाहिँ वर्ल्डवाइड लन्च हुने कुराहरू छ र हामीले फलो गर्ने भनेको त्यसपछि अस्ट्रेलिया र युके मात्रै हो किनकि हामीले चुज राइट ह्यान्ड ड्राइभ र संसार राइट ह्यान्ड ड्राइभ चलाउँदैन अस्ट्रेलिया र युके इन्डियाले मात्र राइट ह्यान्ड ड्राइभ चलाउँछ बाँकी सबै लेफ्ट ह्यान्ड ड्राइभ चलाउँछ कि सो त्यो मार्केट रिलिज भएपछि हामीले चाहिँ नेपालमा चाहिँ त्यो गाडीले यस्तै गर्नु पर्ने हुन्छ आशा गरौँ धन्यवाद Thank you so much. So I think we certainly सबैजनाको close the formal program. अझै अरू के छ भने of course सोध्न सक्नुहुन्छ but over lunch also we can definitely discuss this one on one. सर्वप्रथम तपाईहरु जो पूजा इन्टरनेशनल छ यो टिमलाई नै बधाई दुईटा कुरामा बधाई एउटा तपाईहरुले यो प्रोग्राम गर्नुभयो 10 वर्ष क्रस भयो अर्को कुरा चाहिँ मैले एउटा रिसर्च गरेको थिएँ नेपालमा सबभन्दा सेफेस्ट गाडी कुन छ बलियो गाडी कुन छ भन्दाखेरि तपाईहरुको VWको गाडी आयो सेफ्टीको हिसाबले र मटेरियल बलियो हिसाबले त्यसकारण नै तपाईहरुलाई बधाई मेरो क्वेशन के छ भन्दाखेरि एसयुभीमा तपाईहरुको मार्केट शेयर कति छ अनि सुरुको दिनमा कति पर्सेन्ट थियो र कसरी ग्रोथ भइरहेछ त्यो कुरा चाहिँ मलाई क्लियर गरिदिनुस् थ्यांक यू तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन युवाहरूको रोजाइको पहिलो टेलिभिजन हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला नेपालमा धेरैजनालाई थाहा नभएको कुरा चाहिँ ग्लोबल Volkswagen ग्रुप अन्तर्गत पनि विभिन्न ब्रान्ड्सहरू रहेका छन् तपाईले देख्नु भएको छ कति लोगोहरु तपाईले चिन्नु पनि भयो होला यहाँबाट एकदमै पपुलर Audi even Skoda is internationally चाहिँ Volkswagen big brand अन्तर्गत चाहिँ पर्ने गर्दछ we have Bentley we have Third passenger vehicle देखि लिएर ठुलो big vehicles पनि हामीसँग रहेको छ Volkswagen को लोगो वाइज जर्नी कुरा गर्नु पर्दाखेरि पनि 1937 मा फर्स्ट सुरु हुँदाखेरिको लोगोबाट अहिले 2019 सम्म आइपुग्दा we have changed our logo a little bit but तपाईले त्यो VW को prominence of course देख्न सक्नुहुन्छ र सुरु भएको पीपल्स कारको रूपमा सुरु भएको Volkswagen अहिले पनि त्यसको उद्देश्य त्यसको मोटो चाहिँ अहिले पनि त्यही रहेको छ पीपललाई सर्भ गर्ने to give people what they deserve what they need and what they want. So over the years, the designs, the features, everything has added up year by year, which is why we've also been able to be the world's #1 selling automobile group since 2016. So 16, 17, 18 company results अनुसार, we are still Volkswagen globally #1 selling, highest selling cars. So विश्वभरि नै सबैभन्दा धेरै बिक्री हुने गाडी भनेको Volkswagen नै हो. This we just wanted to take अलिकति नेपालमा त 10 वर्ष भयो तर of course विश्वमा 10 वर्षभन्दा बढी Volkswagen has celebrated many years like 1937 देखि हेर्नु पर्दाखेरि तपाईहरुले पनि नेपालकै रोडमा अहिले पनि काठमाडौँमा दुई तीनवटा टिटु बस फाटक हुन्छ तपाईहरुले देख्नुहुन्छ होला पुरानो बिटलहरु त of course देखिराख्नु भएको छ हामीसँग नयाँ बिटल which we had launched back in 2011 13 14 तिर लन्च गरेको बिटल पनि यही नै छ तर पुरानो फोटोहरु तपाईले देखाउनु पर्दाखेरि this was the factory the assembly unit
of the 2 buses. Then we also inaugurated our showroom. So हामी हाम्रो शिलान्यास 2009 मा गरेर showroom opening चाहिँ 2010 मा गरेका थियौं. We also have a state-of-the-art Volkswagen service center. Service center को कुरा गर्नु पर्दाखेरि हामीले नेपालका विभिन्न ठाउँ जस्तै वीरतामोट, विराटनगर, नारायणघाट, भैरवा, बुटवल, खनगढी, पोखरा, नेपालगञ्ज र काठमाडौँमा 3 वटा ठाउँमा चाहिँ सर्भिस सेन्टरहरू पनि खोलेका छौँ. Again, we'll take you through the vintage pictures. I'm sure a lot of you know somebody who actually owns the old Beetle. अथवा चढ्नु पनि भएको छ होला तपाईहरुले. These are just collection archives of old Beetles that we have. Anbug भन्ने संस्था पनि रहेको छ यहाँलाई अवगत गराउन चाहन्छौँ हामी. Anbug is Association of Old Beetle Cars. पुरानो बगहरूको ओनर्सहरूले बनाउनु भएको एउटा अनि उहाँहरू विभिन्न ठाउँमा ट्राभल गरिराख्नुहुन्छ नेपालभित्र पनि नेपाल बाहिर पनि. र अघि मैले भनेको जस्तै नेपालभित्र Volkswagenको नेटवर्क चाहिँ यी विभिन्न ठाउँहरूमा रहेका छन्. सर्भिस सेन्टर पनि रहेको छ र साथसाथै हाम्रो डिलर्सहरू पनि नेपालभरि छरिएर रहनु भएको छ. So in the past 10 years हामीले Volkswagenको मोडल्सहरू विभिन्न इन्ट्रोड्युस गरिसकेका छौँ नेपालमा र ती मोडल्सहरू कुन कुन हुन् त भनेर हामी तपाईहरुलाई अहिले देखाउन गइरहेका छौँ. So the Beetle, the iconic Beetle. We have the Polo. भर्खरै हामीले 1.0,000 cc को Polo पनि बजारमा लन्च गरेका छौँ किनभने एकदमै डिमान्ड भयो of a Polo that is affordable, of a Polo that has and gives good mileage. त्यसै कारण 1000 cc को Polo पनि हामीले लन्च गरेका थियौँ. Over the years we've also sedan segment मा हामीसँग Vento र Passat cc रहेको छ along with Jetta. And Tiguan is also one of our best-seller cars. तपाईलाई off-roading मन पर्छ, बाहिर जान धेरै रुचाउनुहुन्छ भने तपाईहरुले हाम्रो धेरै कस्टमर्सहरू who have on and off valley बाहिर जानुपर्ने काम पर्नु भएका ओनर्सहरूलाई Tiguan is a really good preference along with Touareg and the Amarok. So especially अहिले नयाँ नेपाल बनाउने क्रममा धेरै कन्स्ट्रक्सनको कामहरू भइराख्दाखेरि a lot of our partners do want, a lot of our customers want the Touareg, the Amarok because it gives the comfort of a SUV in the form of a pickup truck. So I think best of both worlds found भएको छ कस्टमर्सहरूले यसमा. यो एउटा सानो कुरा हामीले भन्न चाहेको चाहिँ कस्ट अफ ओनरशिप अलिकति बजारमा धेरैजना मान्छेहरूले धेरैजनाले चाहिँ हाम्रो इट्स रियली एक्सपेन्सिभ कार Volkswagen सर्भिसिङ धेरै गराइराख्नु पर्छ, सर्भिसिङ महँगो छ भने जस्तो कुरा गर्नुहुन्छ. तर we actually have hard data to show you that Volkswagen is an affordable car, Volkswagen is a reasonable car, and if you would like to get this data after the press meet, we definitely give this out to you. At the end, we'd just like to thank everybody for being a part of these 10 years of Volkswagen. मैले अघि भने जस्तै एकदमै फर्मल लामो कार्यक्रम छैन. आज हामीले तपाईहरु सबैसँग फेरि एकचोटि रिकनेक्ट गरौँ भन्ने हिसाबले यहाँहरूलाई हामीले निम्ति आएका हौँ. यहाँ 10 वर्षको सम्बन्ध त राम्रो सुमधुर अवश्य पनि रह्यो, तर अब आउने 10, 20, 50 वर्षमा पनि अफकोर्स मिडियाको सपोर्ट भयो भने हामीले तपाईहरुको पनि रिडर्स, तपाईहरुको पनि भ्युअर्स, हाम्रो कस्टमर्सहरू सबैजनालाई we be able to cater to all of them भन्ने मोटिभका साथ पनि आज हामीले यो गरेका हौँ. I'd also like to make a few informal announcements that हामीले as a Volkswagen, as a CSR पनि, as a socially responsible company, we've done a lot of CSR activities ठुलो सानो रूपमा र आज चाहिँ हामीले formally एउटा MOU पनि साइन गर्न गइरहेका छौँ with One Love, One World organization जुन रहेको छ एउटा children's home. They do a lot of scholarship, they have a lot of scholarship project as well, plus training, skill-based training programs पनि उहाँ गर्नुहुन्छ. र हाम्रो One Love, One World kai Ritu Shresthaji पनि हामीसँग हुनुहुन्छ, who is the program manager. But before I ask Vivek sir for his speech, I would like to do this MOU first between One Love, One World and Volkswagen. So Ritujiलाई पनि एकचोटि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र विवेक सरलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र MOU एक्सचेन्ज एकचोटि गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु.
तपाईँले प्रेस रिलिजमा पनि अफकोर्स डिटेल्स देख्नुभयो होला, बट 50 लाखको एउटा MOU हामीले साइन गर्न गइरहेका छौँ र ऋतुजीसँग अघि कुराकानी गरिराख्दा ऋतुजीले पनि भन्नुभएको थियो द्याट एउटा सानो प्रोजेक्टको रूपमा सुरु भएको यो Volkswagenसँगको सम्बन्ध प्रोजेक्ट आफ्टर प्रोजेक्ट झन्झन ठुलो हुँदै गइरहेको छ। यसले फर्स्टमा हामीले वान लभ वान वर्ल्डको चिल्ड्रेन होमको लागि इलेक्ट्रोनिक अप्लायन्सेसहरूकोबाट सुरु गरेका थियौँ भने अहिले हामीले सिङ्गल वुमेन ग्रुप ट्रेनिङहरू गरिरहेका छौँ भक्तपुरमा। I think 30+ वुमेनहरूलाई फर्स्टमा पोटेटो चिप्स बनाउन सिकाउँदै गइसकेपछि अहिले we have to do something more with education and environment भनेर पेपर पेन्सिल प्रोजेक्ट अब सुरु हुन गइरहेको छ जसमा Volkswagenको सहयोग रहेको छ। So thank you so much ऋतुजीलाई पनि and for all the amazing work that they do at One Love One World. So, ऋतुजीलाई पनि एकचोटि maybe I'd like to request you, मैले त कति सक्छ त्यति एक्सप्लेन गरेँ तर हजुरले अझै राम्रोसँग आफ्नो प्रोजेक्ट र Volkswagenसँगको सम्बन्ध with One Love One World को बारेमा के बताइदिनुहोस्। Okay, thank you so much. First of all, 10th anniversary को लागि Volkswagenलाई धेरै बधाई। 2014 मा फर्स्ट टाइम एक्चुअली we are so blessed कि यहाँबाट चाहिँ हामीलाई एप्रोच आएको थियो। It was so long, 2 months को लागि उहाँहरूले हामीलाई चाहिँ एकदम कल गरिराख्नु भएको थियो कि who is One Love One World भनेर। तर आफ्टर 2 months मात्रै हाम्रो अनि Volkswagenको भेट भयो। फर्स्ट टाइम उहाँले हामीलाई सपोर्ट गर्न चाहँदा चाहिँ हामीले we as a children home फर्स्ट अफ अल चाहिँ उहाँहरूको बेसिक निडलाई नै अलिकति बेसी सुविधाहरू दिउँ भनेर चाहिँ उहाँले एप्लायन्सेसहरू बेड म्याट्रेसेसहरूबाट सपोर्ट गर्नुभयो भने फर्दर कसरी सपोर्ट गरौँ भनेर प्रोसेस गर्दै गर्दा हामी चिल्ड्रेनमा काम गर्छौँ तर चिल्ड्रेनलाई काम गर्दा गर्दै प्यारेन्ट्सहरू कहिले पनि बिर्सिनु हुँदैन। सो वी फोकस अन स्किल ट्रेनिङ। अहिलेसम्म सधैँ वान लभ वान वर्ल्डले सिङ्गल्ली इन्डिभिजुअल स्किल ट्रेनिङ दिन्थ्यो। जब वी गट सपोर्ट फ्रम Volkswagen वी थट why not to go with a large scale। त्यसैले 2018 मा हामीले 25+ सिङ्गल वुमेन अफ मध्यपुर थिमी भक्तपुरको लागि फोकस गरेर पोटेटो चिप्स सानो स्केलमा सुरु गर्यौँ। with all the highly modern appliances-हरूबाट हामीले सुरु गर्यौँ भने it's अब more than 13 months भइसक्यो। it's going so राम्ररी नै गइरहेको छ। 25 वुमेन्सहरूले एभ्री डे उहाँहरू कमाउन सक्ने भइसकेको छ। now very soon as उहाँले मेन्सन गर्नुभयो हामी एजुकेसनमै काम गर्ने भएकोले why not focus on education अनि वुमेन इम्पावरमेन्ट भनेर हामीले पेपर पेन्सिल प्रोजेक्टलाई चाहिँ लन्च गर्दैछौँ with support from Volkswagen and we are very much thankful for all those support. Thank you so much and once again happy anniversary. Thanks. ऋतुजीले भन्नुभएको कुरामा दुई चारवटा कुराहरू एड गरौँ किनकि आज एनिभर्सरी हो। एक्चुअलमा हामीले हिजो पनि धेरै कुराहरू रिक्वेस्ट गरिरहेको थियौँ। त्यसमा के छ भनेपछि उहाँको सबै ठुलो कम्पनीहरूको 7% CSR बजेट हुन्छ। हामीले उहाँलाई रिक्वेस्ट गरेँ कि तपाईँको CSR बजेट 7 हामीले डाइभर्ट गर्नुहोस्। हामी त्यसमा एडप्ट गरेर नेपालमा महिलाहरू र बच्चाहरूलाई के गर्न चाहन्छौँ भनेर हामीले स्क्यान गरेर उहाँले चाहिँ एज अ राइट पार्टी गरेर किनकि एज अ फाइनेन्सियल डिसिप्लिनको लागि हामीलाई त्यस्तो पार्टी चाहिरहेको थियो जसले हरेक वर्ष चाहिँ हामीलाई हिसाब बुझाउँछ। सो उहाँले त्यसमा उहाँले कमिटमेन्ट गर्नु ठिक छ तपाईँसँग हामीले फन्ड जति पनि छ त्यसको हिसाब बुझाउँछौँ भन्ने शब्दमा अनि हामी उहाँसँग काम गरेको हौँ। लगभग कति 15 लाख बराबरको लजिस्टिक सपोर्ट त हामीले गरिसकेका छौँ र अब आगामी तपाईँको चाहिँ दिनमा उहाँले जुन पर्फर्मेन्स गरेको कमिटमेन्ट अनि पर्फर्मेन्स गरे अनुसार भविष्यमा थप 50 लाख बराबरको चाहिँ उहाँले हाम्रो सहयोग गर्ने एउटा साइनहरू गइरहेको छ। थ्याङ्क यू। त्यो एज अ कम्युनिटी हो तर पछि हामी साइन गर्दै गरौँ न एक्सचेन्ज गर्दै गरौँ अहिले। Thank you very much. अब चाहिँ म दिलीप सरलाई who is our CEO
of Volkswagen Nepal, Puja International Nepal Private Limited. I'd like to request Mr. Vivek Bujuksha for his speech. नमस्ते विवेक बुजुक्से भनेर अब हजुरले धेरै चिन्सक्नु भयो होला तर नयाँ साथीहरू यो जेनेरेसनको साथीहरू भन्छु किनकि कसैलाई अब भाइ बहिनी भनेर आफूले बोल्नु हुन्छ दाइ भयो भने फेरि तपाईँहरू मलाई चाहिँ एकदम अप्ठ्यारो फिल गर्नुहुन्छ सो पत्रकार साथीहरू चाहिँ भन्दाखेरि चाहिँ राइट हुन्छ जस्तो लाग्छ सो मनमा त अब तपाईँहरूसँग गर्नुपर्ने कुराहरू धेरै नै छ किनकि आज 10th एनिभर्सरीसँग दुईवटा कुरा पनि जोडिएको छ कि खालि Volkswagenको जुन कुनै फ्याक्ट्री इन्डियामा जुन इस्टाब्लिस गरेको थियो लास्ट विक उहाँले पनि 10 लाख गाडी प्रडक्सन गर्नुभएको थियो सो नर्मली Volkswagenले वर्ल्ड वाइड एक्सपोर्ट गर्नुहुन्छ मेक्सिको ब्राजिल साउथ अफ्रिकादेखि तिनीहरूमा चाहिँ एक्सपोर्ट गर्नुहुन्छ सो एज एक्सपोर्ट हब अफ द ग्रुपमा चाहिँ कुनैमा सुरु गरेको पनि आई थिङ्क इट वाज इन 2009 फ्याक्ट्री सुरु गरेको 10 वर्षै भयो अनि सेकेन्ड चाहिँ हाम्रो त्यो बेलाको 2009मा Volkswagen जर्मनीको सिइओ हुनुहुन्थ्यो जसले चाहिँ एउटा भिजन दिनुभएको थियो कि 2018 भिजन राख्नुभएको थियो उहाँले 2018मा के भिजन राख्नुभएको थियो चाहिँ बाई 2018 Volkswagenलाई चाहिँ संसारको सबभन्दा बढी प्रडक्सन गर्ने कार म्यानुफ्याक्चरर बनाउने उहाँको भिजन थियो किनकि त्यहाँबाट जनरल मोटर्स टोयोटाहरू अगाडि थियो Volkswagen भन्दा र गुड न्युज सुखद न्युज भनेको के छ भनेपछि एक्चुअली 2018मा संसारमा सबैभन्दा बढी गाडी प्रडक्सन गर्ने कम्पनीहरूमा Volkswagen नै रहेको छ एज अ ग्रुप त्यत्रो संसारभरि सफल नम्बर 1 छ नेपालमा किन छैन भन्ने मनमा त आउँछ किनकि नेपालमा हामी Volkswagenबाट चाहिँ एकदम प्रिमियम हो अब जस्तो मारुति हिउँदाई सबै गाडीहरू पाइन्छ नेपालमा अब त्यही हो मेन कुरा यहाँ मान्छेहरूलाई अब नयाँ छ नेपालको मार्केट र सबैभन्दा ठुलो फ्याक्टर अथवा सबैभन्दा ठुलो मोटिभेसन फ्याक्टर गाडी किनेर हेर्नु नै प्राइस नै हो अब प्राइस किन हेर्नु चाहिँ अब छिमेकी देशमा हामी जुन 4 लाखमा किन्नुपर्ने गाडी हामी 16 लाख पैसा तिर्छौँ सो तालमेल गर्दा गर्दै के हुन्छ जसरी पनि एउटा गाडी लिउँ भन्ने हुन्छ र डेभलप कन्ट्रीबाट आएको जुन Volkswagen जस्तो गाडीहरूमा के हुन्छ उहाँहरू अब प्राइस भन्दा पनि सेफ्टी अनि ड्राइभिङ तपाईँको चाहिँ मतलब फ्याटिकहरू कम गर्ने त्यो खालको उसमा जानुहुन्छ हामी अहिले त्यति सेफ्टीमा हामी त्यति फोकस गर्दैनौँ र क्वालिटीमा त्यति फोकस गर्दैनौँ प्राइसमै फोकस गरिरहेको छ एनिवे अब कुरा गर्दाखेरि अब Volkswagen गाडी जब सुरु गरेको थियो केही मेमोरिजहरू सेयर गऱ्यौँ किनकि त्यो बेलामा मसँग 2009-10मा पनि प्रेस कन्फरेन्समा आउनुभएको पुरानो मसँग मेरो समकक्षी साथीहरू हुनुहुन्छ सो सबैभन्दा ठुलो च्यालेन्ज मलाई के लागेको थियो भने नेपालको लागि यो जर्मन युरोपियन गाडीहरू फ्युल चाहिँ खाँदैन होइन त्यो बेलाको पर्सेन्ट हुँदै हुँदैन कि तपाईँ गाडी चल्दैन भन्नुहुन्थ्यो सो हामीले साउथ अफ्रिका रसिया जहाँ चाहिँ तपाईँको फ्युलको गुणस्तर कम भएको र त्यो भान्न सक्ने जुन गाडीहरू मगाएको थियो र एउटा अर्को थर्ड गुड न्युज के छ भनेपछि अहिलेसम्म हामीले बेचेको गाडीहरू लगभग भयो 10 वर्ष जति 2 लाख 2.5 लाख किलोमिटर कुदेको छ तर कसैको इन्जिन चाहिँ खुलेको छैन नर्मल वेरिएन्टहरूबाट हामीलाई युज टु छौँ नि 50-60 हजार किलोमिटर खुलिहाल्छ भन्ने सो द्याट वाज तपाईँको चाहिँ एकदमै च्यालेन्जिङ थियो नेपालमा इन्जिन भिडियोको गाडीको यो भिडियो गाडीहरूको इन्जिनले आफ्नो लोकल फ्युल जान्छ कि जाँदैन भनेर हुन त अब व्यक्तिगत साइडमा हेर्दा त त्यति अब विशाल रूपमा हेर्नु भएको छ विवेकजीले अब एज अ ट्रेडिङ फर्मको रूपमा हुनुहुन्छ उहाँहरू सर्भिसमा त्यति हुँदैन भन्ने कुरा थियो धेरै च्यालेन्जिङ पनि भएको थियो हाम्रो सुरुमा किनकि त्यो बेलामा 2009मा युरोपियन गाडी भन्नै थिएन जति पनि थियो तपाईँले याद गर्नुभयो भने जापानिज कोरियन इन्डियन मात्रै थियो सो मान्छेहरूलाई ट्रेन गर्ने म्यान पावरलाई रेडी गर्ने र युरोपियन स्ट्यान्डर्डको सर्भिस दिने त्यसमा हामीले धेरै नै समय खर्च गऱ्यौँ 2 वर्ष लाग्यो हामीलाई तर फाइनली अहिले भन्नुपर्दाखेरि हामीले एउटा स्टार बेस्ड इन्टरनेसनल सिस्टमको रेटिङ सिस्टम गर्छौँ कस्टमर फोकस्ड र कस्टमर ह्याप्पी भयो भने एज अ टिप्स इन्सेन्टिभ मेरो टिमले पाउँछ गरेन भने पाउँदैन एज सर्भिस इन्डस्ट्रीमा त हामी नेपालीहरू अब एज अ कल्चर वाइजमा धेरै पछाडि छौँ सो इन्टरनेसनली हामी त्यो फलो गरेर आएको छौँ र जर्मनहरूले उहाँले के एक्सपेक्ट गर्नुहुन्छ भने डेभलप कन्ट्री अनुसारले म्यान पावर हुन्छ वर्ल्ड वाइड भन्नुहुन्छ जो यहाँ छैन हामी त डेभलपिङै छौँ
र भन्नुपर्दा आई थिङ्क हाम्रो माइन्डसेट लगभग 100 वर्ष पुरानो छ जस्तो लाग्छ किनकि अटोमोबाइल भनेको जस्तो अहिले हजुरले Volkswagen भन्छ एक्सपेन्सिभ अलि माथि गाडी जुन हामी सोच्थ्यो त्यो सन् 1915 मा अमेरिकामा सबैले त्यही सोच्थ्यो तर हेनरी फोर्ड आउनुभयो उहाँले एउटा मोडल टी भन्ने मास मार्केट गाडी ल्याउनु भयो कि सो त्यसले तपाईँको होल अटोमोबाइलको सिनै चेन्ज गर्यो जहाँ चाहिँ सम्पूर्ण सबैजना मान्छेले मतलब आफ्नो रेगुलर कामको लागि जान आउन मिल्दैन एफोर्ड गर्न मिल्ने गाडी प्राइस चाहिँ त्यो बेलामा त्यो गाडीको $1500 थियो भने त्यो पनि 1.5 लाख रुपियाँ थियो अब हेनरी फोर्डको मोडल टीको बारेमा किन कुरा गर्ने भनेपछि त्यो चाहिँ तपाईँको गाडीसँग जुत्न आउँछ कि 1930s मा आएपछि अमेरिकाको सबै मान्छेहरूले चाहिँ तपाईँको प्राइभेट पर्सनल गाडी भेटायो तर जर्मनीमा भेटायो अनि त्यो बेलामा हिटलर हुनुहुन्थ्यो उहाँले चाहिँ मोडल टी निकाल्ने हेनरी फोर्डले तपाईँको अमेरिका सबैसँग गाडी भयो त्यस्तै गरेर म एकदमै सिम्पल बलियो राम्रो गाडी सबै जनताले चल्न सक्ने गाडी निकाल्छु म भनेर उहाँले चाहिँ 1938 मा ट्विटरको डेभलप गरेर र कम्पनीको नाम राख्ने भन्दा के राख्ने त भन्ने क्वेसन आउँदाखेरि जनताले चल्ने गाडी हुनाले गर्दाखेरि जनताको कार भनेर Volkswagen राख्यो जसको अर्थ जर्मनीमा Volkswagen हो सो अब हामी यहाँ आइसकेपछि म त खास एउटा बानी तपाईँहरूको त्यो प्रेस रिलिजमा त छ त्यस्तो धेरै बनाउने बानी छैन अब अलिकति 3-4वटा कुराहरू तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु सो अहिले सन् अब 2019 हामी बसिरहेको छौँ भनेपछि विगत 10 वर्षमा सबैभन्दा यो गाह्रो समय अटोमोबाइल क्षेत्रमा अहिले आइरहेको छ आई थिङ्क तपाईँहरूसँग इन्टरेक्सन गर्दाखेरि मिडियाले पनि गाह्रो भइरहेको छ मिडियाले पनि गाह्रो भएको छ भनेपछि अब एज अ संसारकर्मी हजुरहरूको रूपमा हेर्दाखेरि इभेन सोसल रेभिन्यू भनेको हामीले एडभर्टाइजर नै हो तर एज अ एडभर्टाइजर अब हामी केमा एडभर्टाइज गर्ने कसरी गर्ने त्यो ठुलो तपाईँको चाहिँ च्यालेन्जमा आइरहेको छ हामी अड्किरहेको छौँ तपाईँहरू अड्किरहेको छ यो कुराहरू छन् तपाईँसँग मेरो खालि यति मात्र छ अघि मैले साथीहरूसँग कुरा गरिरहेको थिएँ कुनै तरिकाले तपाईँको चाहिँ युट्युब फेसबुकमा तपाईँको जति पनि न्युज कन्टेन्ट जान्छ र यदि युट्युब र फेसबुकले तपाईँहरूको एड प्रमोट गर्छ भने जति पनि एडको 70% रिभ्यू चाहिँ एउटा तपाईँहरूको आउने त्यो खालको सिस्टम मेकानिजम डेभलप गर्छ अति जरुरी भइसकेको छ द्याट इज द ओन्ली वे अब गाडीको कुरा गर्दाखेरि देशको विकास गर्नु पऱ्यो अब एकदमै दुई खालको कुराहरू आउँछ फर्स्ट कुरा त के आउँछ सकेसम्म आयकर बढाउँ कस्टम ड्युटी बढाउँ किनकि हाम्रो मेन सोर्स त्यही हो रेमिटेन्स त गभर्मेन्टको लागि जाँदैन हामीले तपाईँहरूले किन्नुभएको मोटरसाइकल गाडी त्यही हिसाबमा जान्छ एउटा त्यो हिसाबमा एकदमै जरुरी छ गाडीको इम्पोर्ट किनकि गाडीमा यस्तो साधन हो जसमा तपाईँको 25% पैसा नेपाल बाहिर जाला तर 50% पैसा एज अ कस्टम ड्युटी एक्साइज ड्युटी इन्कम ट्याक्सको रूपमा गभर्मेन्टले जान्छ भ्याट हुन्छ सो अब मिडियामा आयो त्यसमा चाहिँ के छ भने त्यसको पैसा अलिकति बाहिर गइरहेको छु गाडीको सेक्टरलाई डिस्करेज गरौँ भन्दा चाहिँ यति डिस्करेजिङ पोलिसी भएको छ आज गभर्मेन्टलाई पनि तपाईँको रेभेन्यू जेनेरेट गाह्रो भइरहेको छ हामीले पनि डेभलप गर्न चाहिँ गाह्रो भइरहेको छ 50% डाउन पेमेन्ट कस्टमर दिन तयार छैन 13-14% ब्याज दर त्यो पनि दिन तयार छैन सो त्यो फरक प्लेटफर्म ठिक त छैन तर एज अ तपाईँहरूले अब इन्डिपेन्डेन्ट आर्टिकलहरू लेख्दाखेरि चाहिँ गाडीलाई एज अ लग्जरी भन्दा पनि नेसेसिटी त्यो हिसाबमा बिस्तारै तपाईँहरूले ब्याकअप अथवा राइटअपको हिसाबमा दिन सुरु गर्नुभयो भने केही पोजिटिभ साइन आउला कि भन्ने आशा गरेको छु किनकि आई थिङ्क यो 2019को जनवरीदेखि गाडीको मार्केट लगभग तपाईँको 80% डाउन चलिरहेको छ सो देशको अब इन्डिकेटर भनौँ विकासको इन्डिकेटरलाई भनौँ मोबिलाइजेसनलाई भनौँ रेभिन्यू र इन्कम जेनेरेट गर्न त पुग्दैन तर एज अ यो सेक्टर तपाईँको चाहिँ डिस्करेज भएको हुनाले गर्दाखेरि हामीले पनि अप्ठ्यारो पर्नुभएको छ हजुरले पनि अप्ठ्यारो पर्नुभएको छ अब यो 10th एनिभर्सरीमा राम्रो सेलिब्रेसन गर्ने मुड्सहरू त थियो हाम्रो ठिक छ तर एज अ फिगर वाइज होल इन्डस्ट्रीसँग चाहिँ तपाईँको एकदमै इन्करेजिङ फिगर्सहरू चाहिँ छैन
सानो सानो एक्टिभिटीहरू देखिरहेको छौँ तर एज अ त्यो रुट सेटअप चाहिँ छैन तर एज अ तपाईँको चाहिँ के त हामी गरिराख्नै पऱ्यो सो आज ग्राहक मानमा भने पनि हामीसँग एक्सपेक्ट त गर्नुहुन्छ तपाईँहरूको 10th एनिभर्सरी पुग्यो के त अफरहरू राख्नुहुन्छ भनेर सबै अफरहरू राखिरहेको छ हामी जस्तो पोलोलाई हामी 25 लाख 90,000मा प्रमोट गरिरहेको छौँ जर्मन गाडीहरू हामीले 10 लाखसम्म डिस्काउन्ट गरिरहेको छौँ हाम्रो सोरुममा तपाईँको अन द स्पट फाइनेन्सिङ भनेर पनि हामीले निकालिरहेका छौँ एक्सेसरिजहरू हामीले फ्री दिइरहेका छौँ रोड ट्याक्स हामीले फुल इयर त हामीले गर्ने कुरा गरिरहेका छौँ एक्सचेन्ज बोनस भनेर पुरानो गाडी लिएर आउनुभयो भने कुनै पुरानो गाडीमा हामीले एक्स्ट्रा बोनस दिन्छौँ रोयल्टी बोनस भनेर Volkswagen गाडी किनेकै मान्छेहरूले नै गाडी किन्न भन्नु भने यस्तो गाडी किन्न खोज्नु भयो भने उहाँहरूलाई थप पैसा थपै दिने कुरा गरेका छौँ अनि 10 वर्षसम्मको फ्री सर्भिसिङ दिइरहेका छौँ अनि फ्री 2 इयर्स रोड साइड एसिस्टेन्स भन्छ त्यति हामीले तपाईँहरू युज गर्नु त्यो भनेको यदि कथा कदाचित त्यहाँ गाडी ठोकियो अथवा ब्रेकडाउन भयो भने फ्रीमा रेस्क्यु गर्ने तपाईँ मेन्टेन गरेर गाडीलाई बन्दी गराउने कन्डिसन राखेका छौँ र मेन इम्पोर्टेन्ट हामीले के रहेछौँ भनेपछि इफ यु आर नट ह्याप्पी विथ सर्भिस द्याट डोन्ट भन्नुको मतलब यदि ग्राहक मानवहरू हाम्रो सर्भिसमा तपाईँ खुसी छैन भने उहाँहरूले हामीले चाहिँ आज लेबर चार्जहरू कुनै पनि पे नगर्दा पनि हुन्छ त्यो यो हामीले कसरी गरिन्छ लगभग 6 महिनादेखि हामीले हाम्रो सर्भिसको प्यारामिटरहरू रिड गरिरहेको थियौँ जस्तो तपाईँको गुगलमा लिस्ट हुन्छ नि लाइक गर्दाखेरि 5 स्टार 3 स्टार 4 स्टार हामी त्यसरी मोनिटर गर्छौँ सो लगभग 98% ग्राहकहरूले हामीले 4 5 स्टार दिइरहेको रहेछ कि सो त्यसले गर्दा वेयर सो कन्फिडेन्ट कि अब हामी सर्भिसमा हामी बेस्ट छौँ अब यो न्युजहरूलाई अब प्रेस रिलिजमा त चाहिँ प्रमोट त गरिदिनु होला सो फ्युचर च्यालेन्जिङ त भएर गइरहेको छ अब जुन हाई तपाईँको ट्याक्स ड्युटी स्ट्रक्चर खालि एउटा के छ भनेपछि अब त गभर्मेन्टलाई रिक्वेस्ट गर्नुपर्ने हो कि जुन अहिले उहाँहरूले इलेक्ट्रिक गाडीहरूमा चाहिँ जुन 10% कस्टम्स ड्युटी र 13% भ्याटबाट लिमिट गर्नुभएको छ त्यो गऱ्यो भने चाहिँ हाम्रो फ्युचर चाहिँ आज तपाईँको जो चाहिँ छ राम्रो न्युज छ तर एज अ हामी त फिगर हेर्छौँ गभर्मेन्टको मेन रेभेन्यू सोर्स नै तपाईँको नम्बर 1 तपाईँको इम्पोर्टेड इन्डस्ट्रिज नै फेरि पेट्रोलियम प्रडक्ट्स नै छ त्यहाँ कस्तो अप्ठ्यारो छ कि तपाईँको चाहिँ पुरा गर्दाखेरि CSR सो आज बिजनेस प्रमोसनको भन्दा पनि 10 वर्षमा हामीले गरेका कामहरू छौँ र एज अ तपाईँको रेस्पोन्सिबल कम्पनी ग्रुपमा अब मतलब बढ्नुलाई हामी सहयोग गरिरहेका छौँ र सेकेन्ड हामीले ठुलो तपाईँको चाहिँ राशिमा सहयोग गरेको भनेको जब भैँचालो आएको बेलामा हामीले Volkswagen जर्मनीलाई रिक्वेस्ट गरेर जर्मन रेडको थ्रुबाट करिब 2 लाख युरो भनेको नेपाली 1.5 करोड रुपियाँ चाहिँ हामीले यहाँ पठाएको थियौँ त्यसै गरेर अब म त यो Volkswagen सहित कोवेलको एक्सपेरिमेन्टर्सहरू प्लस तपाईँको विकेट पाउँछ र कोवेलको मसिनमा लगाएर 70 लाखको मसिन जहाँ तपाईँको ब्लक्सहरू आएको थियो त्यो प्रोग्राममा हामीले एज अ डोनेसन लिएर आएको थियौँ तिता मिठा कुराहरू छ किनकि हामीले 70 लाखको मसिन डोनेसन गरेर त्यसमा हामीले 4% कस्टम ड्युटी नै हामीले दिएका छौँ छ अब यो कुराहरू सो म अब तपाईँको धेरै समय त गऱ्यौँ अब हामी आई थिङ्क अब तपाईँ गाडीको लाइनमा Euro 6मा जाँदैछौँ त्यो फेरि थप तपाईँको नेपाललाई पनि च्यालेन्जिङ भएर आइरहेको छ किनकि हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो तपाईँको चाहिँ यो फ्युलको तपाईँको चाहिँ क्वालिटी ग्रेडहरू त्यसले गर्दा हामीलाई धेरै अप्ठ्यारो त परिरहेको छ किनकि संसारको सबै विकसित राष्ट्रहरू अहिले Euro 6मा गइसकेको छ सो Volkswagen एज सच हामीसँग लगभग 70 डिफ्रेन्ट टाइपको मोडल्सहरू छ तर यो युरो कोरमा तपाईँको अभाइलेबल मोडल्सहरू भनेको तपाईँको अब यो कोड र टिकरमा त हामी गरिरहेको छौँ आशा गरौँ भारतले Euro 6 सुरु गरेपछि आफ्नो Euro 6 आउँछ प्लस हाम्रो तपाईँ इलेक्ट्रिक गाडीहरू लाइनमा छन् त्यसपछि नै तपाईँको चाहिँ हामी अझ एग्रेसिभली नम्बर 1 हुनेसम्म कसरी आउन सक्छौँ त्यसलाई हामी अगाडि बढ्छौँ र अन्तमा विगत 10 वर्षमा पुरानो जेनेरेसनको पत्रकार साथीहरू मिडिया बसेको साथीहरूले जति सहयोग गर्नुभयो यो प्रोग्राम मैले आज धन्यवाद ज्ञापन गर्न पनि मैले अर्गनाइज गरेको हो किनकि उहाँले धेरै गर्नुभएको छ मलाई थाहा छ मैले चाहिँ धेरै गरेको छैन तर खालि दिने मात्र चाहिँ गर्नु त गलत हो अब अहिले फ्री इन्ट्रोडक्सन प्रोग्राममा मैले एक तरिकाले अब कसरी फ्युचरमा बस्ने मिडियामा हामी कसरी अगाडि बढ्ने हामी अस्ति लास्ट टाइम दसैँमा स्ट्राटेजी बनाएका थियौँ 3-4 तरिकाहरू छन्
सो फर्स्ट तरिका त अब जस्तो हामीसँग हाम्रो वेबसाइटमा तपाईँहरूको एडभर्टाइज गरेपछि कसरी ट्राफिक माइग्रेट गर्ने र पर ट्राफिकमा हामीले कसरी पे गर्ने एउटा तरिका त्यो छ। अथवा सिम्पल तपाईँहरूको ब्यानर एडमा अगाडि बढ्ने, अब तपाईँको चाहिँ राइटर अथवा एडभर्टाइजको हिसाबमा अगाडि बढ्ने, यसरी नै च्यालेन्जिङ टाइम त्यही हिसाबमा सोचिरहेको छु। तपाईँले मलाई जति सहयोग गर्नुभयो त्यो अनुसार मैले फिर्ता गर्न सकेर म क्षणप्रार्थी छु। 10 वर्षको एनिभर्सरीमा आउनुभयो, प्रेस मिटमा 2-4 कुरा मिठो नमिठो सुन्नुभयो, त्यसको लागि म धन्यवाद दिदी आजलाई प्रयोग गर्न चाहन्छु। धन्यवाद। हामीले विवेकसँगले भर्खर गर्नुभएका कुराहरू रिप्रेजेन्ट गर्नुभएका कुराहरूमा केही क्वेसन एन्सर केही प्रश्नहरू तपाईँहरूको छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। बिकज विवेक इज राइट हियर, तपाईँले फ्रीली क्वेसनहरू सोध्न सक्नुहुन्छ रिगार्डिङ द ब्रान्ड, रिगार्डिङ मेबी द भिजन मुभिङ फरवर्ड। त्यस्तो केही प्रश्नहरू छ भने हामीले त्यो प्रश्न लिन्छौँ। हाम्रो अटोमोबाइल हामीले इस्यु हुन्छ, अब सबैले चाहिँ जिप भन्छ कि आज मैले चाहिँ जिप र एक्चुअल जिप भनेर नयाँ ब्रान्ड आयो। अनि आज अस्ति मात्र न्युजमा आइरहेको थियो कि खुला मतलब डोजर लगाएको थियो। डोजर डोजर भनेको अर्कै हुन्छ। त्यसले गर्दा अब मैले भिडियो लुब्रिकेन्ट्सहरू डिल गर्छु। तपाईँको भिडियोको मोबिलको बिजनेस कस्तो छ भने चाहिँ मोबिल भनेर ब्रान्ड। सो एसयुभी भनेको स्पोर्ट्स युटिलिटी भेहिकल जुन टिगवान, टरेन्ट, फोर ड्राइभ, अफरोड चल्ने त्यो गाडीहरू हो। सुरुमा हामीले लन्च गर्दाखेरि राम्रो मार्केट थियो, टिगवान थियो, टरेन्टहरू सबै हामीले गरेर आएको थियौँ। तर पछिल्लो समयमा आएपछि कस्तो रहेछ, तपाईँ कम्प्याक्ट क्रसओभरहरू कम कस्टमा एज एन एसयुभी आउनु थाल्यो कि त्यसले गर्दाखेरि अब मेरो टिगवान गाडी लगभग 1.5 करोड रुपियाँ भएर आएको छ। प्राइस रेन्ज अलिक माथि गएर आएको छ। यसलाई एड्रेस गर्दैन, जर्मनीको इम्पोर्टले गर्दा गइरहेको छ। बट फ्युचरमा इन्डियामा टी क्रस भनेर कम्प्याक्ट साइजको एसयुभी चाहिँ हामीले प्लान गरिरहेको छौँ। पिकअपहरू पनि छन् र सेफ्टीको कुरा गर्दाखेरि हेर्नुहोस्, म नर्मली तपाईँहरूले कति पैसा पे गर्नु छ के पाउनु छ भन्नुहुन्छ। अब यो गाडी तपाईँ कमर्सियल गाडी सबैमा हेऱ्यो भने एउटा मात्र फरक छ कि Volkswagen भएको गर्दाखेरि। अब सबै गाडी लगभग 800 केजीको वेटको छ हेर्दाखेरि, यो गाडी 1080 किलोको छ कि। सो दिस इज द प्राइस मान्छेले पे गरेर कन्ज्युम गर्ने। उहाँहरूले कस्तो अगाडि बस्यो, सिटमा बस्यो, ड्राइभर हेऱ्यो, सबै गाडी बजेर भनिदिन्छ। जब तपाईँको चलाएपछि क्लिपले दौडेपछि र हामी कहिले पनि मार्केटिङ सेल्समा अपरेट कुरा गरौँ भन्नुहुन्छ। अपरेट भएर हुँदाखेरि तपाईँले अहिले चाहिँ अहिलेसम्म कसैलाई तपाईँको चाहिँ 7 बजेको रेकर्ड छैन। हाई स्पिड छ, Volkswagen धेरै गाडी कुद्छ छैन। अरू 150 कुद्दाखेरि यो गाडी 150 कुद्दाखेरि तपाईँको 100 कुद्दा जस्तो फिल हुँदैन। सो विभिन्न तपाईँको चाहिँ कस्टमर्सहरू हुन्छ, लगभग 4-5 दर्जन पुगिसक्नु यो गाडी प्रयास गर्नुभएको छ। फेरि यही गाडी कुद्नुभएको छ कि नरसिंहले सिकाएको छ। फेरि गाडीहरू टेक्नोलोजी त्यहाँ डिजाइन राखेको अच्छा डिजाइन गरेको छ। थ्याङ्क यू भूषणजी। अरू सबै कुरा भन्नुभयो, सर्भिसिङ राम्रो छ भन्नुभयो। जति पनि ग्राहकहरू छन् उनीहरूले हाम्रा पत्रिकामा हामी इन्टरेक्सन विभिन्न गर्दा नम्बर अफ सर्भिस सेन्टर इज नट एभाइलेबल एनिवेयर इन काठमाडौँ इभन भन्ने कुरा छ। अनि काठमाडौँ बाहिर पनि कम छ। अनि जति पनि अरू गाडीको अघि पनि सरले आफैले पनि नाम लिनुभयो, ती गाडीका चाहिँ सर्भिस सेन्टर प्रशस्त, स्पेयर पार्ट्सहरू इजिली एभाइलेबल भन्ने कुरा छ। स्पेयर पार्ट्सको त मेरो कुरो होइन, नम्बर अफ सर्भिस सेन्टर त्यसले पनि म्याटर्स गर्छ। त्यसको बारेमा चाहिँ अलिकति क्लियर बनाइदिनु हुन्थ्यो कि भन्ने कुरा हो। हुन त अब Volkswagen गाडी भन्दा साथै एकदमै बलियो छ, सर्भिस स्टेसन किन चाहियो भन्ने कुरा पनि आउँछ। त्यो कुरा नभएर सो कस्तो हजुर त्यो हजुर अहिले एज अ Volkswagenको सर्भिस 9वटा छ। काठमाडौँमा हाम्रो 3वटा छ र काठमाडौँ बाहिर बिरतामोड, विराटनगर, नारायणघाट, बुटोल, नेपालगञ्ज, धनगढी, पोखरा यहाँ छ। सो इकोनोमी अफ स्केल भन्छ अङ्ग्रेजीमा, नेपालीमा के भन्छ मलाई एक्ज्याक्ट थाहा हो। त्यो भनेको कस्तो हुन्छ, जस्तो मैले सर्भिस स्टेसन आजको दिनमा Volkswagenको खडा गर्न लगभग तपाईँको चाहिँ 1.5 करोडदेखि 2 करोड रुपियाँ खर्च आउँछ।
टुल्स इक्विपमेन्ट ट्रेन म्यान पावर तर मेरो जुन गाडीको सङ्ख्या जुन छ नि त्यसले तपाईँको डे टु डे कस्ट नगर्दो रहेछ कि जस्तो हजुरको पनि अब फाइनेन्सियल त आफ्नो बिरामीमा हुनु होला जति पनि हामी एडभर्टाइज गर्छौँ तपाईँको तौल ब्याज घाटको गाडीको खर्च यताउता सबै लेभलमा हामी चल्छौँ नि सो त्यो चाहिँ हामीलाई एकदमै डिटेरेन्ट फ्याक्टर भइरहेको छ र यसलाई कसरी पुरा गर्ने भन्ने कुरामा हामीले यता बाबाजन काठमाडौँमा चाहिँ हाम्रो 2टा डेडिकेटेड तपाईँको सर्भिस मोबाइल भ्यान राखेको छौँ अनि काठमाडौँ बाहिरको जति पनि डिलर्सहरूमा चाहिँ उहाँहरूले सर्भिस मोबाइल भ्यान एक्सपेन्सिभ भए पनि विदिन हाफ एन आवरको नोटिसमा एभाइलेबल हुने हिसाबमा रेस्क्यु गर्नुको लागि इन केस अफ एक्सिडेन्ट एन्ड एभ्रिथिङ त्यसको लागि चाहिँ जानुपर्ने भनेर त्यो अनुसार हामी सेटअप गरेका छौँ पहिलो कुरा दोस्रो कुरा अन्य गाडीहरूको 3000 देखि 5000 किलोमिटर सर्भिसिङ हुन्छ Volkswagen गाडीहरूको 5000 किलोमिटर हामी सर्भिसिङ गर्छौँ नेपालमा नर्मली वर्षमा 8000 मात्रै पुग्छ सो 15000 वा 1 वर्ष सो वर्षमा एकचोटि सर्भिसिङ गर्दाखेरि पुग्छ सो अब इच्छा त छ सर्भिस स्टेसन बनाउने तर त्यसको लागि अब जनता गाडी भनेका छौँ तर हामीले देखिरहेको अनुसार इलेक्ट्रिक गाडी आएपछि सायद हाम्रो चान्स छ कि हामी फेरि नेपालमा पनि नम्बर 1 भएर आउने कि भनेर चाइनामा मात्र Volkswagen 12वटा एसयुभी अहिले मार्केटमा सबैलाई तपाईँको अलि हाइट बढी भएको एसयुभी र इलेक्ट्रिक गाडीको फेसन आइरहेको छ यहाँ पनि हामीसँग जस्तो Volkswagen जुन 70वटा मोडलहरू छ त्यो सबै मोडलहरूलाई इलेक्ट्रिक गाडीमा एडप्ट गर्ने कुरा भइरहेको छ सो त्यसले के गर्छ हामीसँग अहिले गाडी नभएको होइन त्यो पोलोभन्दा सानो रेन्ज गाडी पनि छ तर के छ सबै युरो 6मा बस्ने कि जब यो इलेक्ट्रिक इन्जिनमा आउँछ नि त्यसपछि हामीलाई त्यसपछि भुलु पनि बढ्छ त्यसपछि थप सर्भिस स्टेसन पनि बनाउन चाहिँ सहयोग हुन्छ जस्तो लाग्छ धन्यवाद उपलब्धता तपाईँको साह्रै कमजोर छ भन्ने कुरा छ बाहिर है मेरो एउटा साथी त 3 महिनामा मैले गाडी बनाउन सकेँ म बेच्दैछु भन्थ्यो एउटा त्यसमा तपाईँले के जोडेर गर्नुहुन्छ अर्को चाहिँ डिजल स्क्यान्डलको कुरा अलिकति म यहाँ उठाउन चाहेँ डिजल स्क्यान्डल चाहिँ हाम्रो छिमेकी मुलुकमा पनि अरबौँ बिलियन्स अफ रुपिस तिर्दैछ फाइनको रूपमा पक्कै त्यो टाइमका गाडी केही युनिट नेपाल पनि आएको छ त्यसमा तपाईँहरूलाई केही क्वेरिज आएको छैन चढ्ने निकायबाट हाम्रो यहाँको वातावरणको निकायले त केही गर्ने अवस्था छैन उसलाई त युरो 4 युरो 3 युरो 2 युरो 6 त्यो लगाइदिन सक्छ तर त्यसलाई नियन्त्रण गर्ने अथवा नियमन गर्न सक्ने निकाय हामीसँग छैन यो डिजल स्क्यान्डलको विषयमा पनि अलिकति भनिदिनु होला अनि अर्को चाहिँ तपाईँको कोही युरो 6 मात्रको गाडी हामी ल्याउँदैछौँ भन्नुभयो सायद जर्मनबाटै ल्याउनुहुन्छ होला त्यो प्रडक्ट इन्डियामा त अझै 1 वर्ष पछाडि मात्रै आउँछ अनि अर्को एउटा चिज भनिदिनु न हाम्रो प्रिमियम ब्रान्ड भनिरहनु भएको छ तर यो पोलोको प्राइसिङ छ 25,900 यसको मतलब यो सेन्ट्रो वागेनार सेलेरियो फिगो यी सबसँग यसको प्राइस म्याच हुन्छ तपाईँको प्रिमियम एस किन देखिएन बजारमा के कारण चुक्यो विवेक सर भनिदिनु होला कतिपय प्राइस घटाएर बेच्नु पऱ्यो भने पनि गाह्रो हुँदैछ अब बानी त्यही छ कि म यहाँ त नेपालमा ब्रान्डेड सामान किन्न जान्छु म यो मलहरूमा है मेरो एक्सपिरियन्स कहिले राम्रो भएन ब्रान्डेड सामान किन्न त विदेशी ठिक हुन्छ जस्तो लाग्छ ब्रान्डेड भने हाई क्वालिटी भने आखिर तपाईँको चाहिँ त्यो हलको बजार भन्छ कता कताको बजारमा त्यो ब्रान्डेड भन्दा एउटै क्वालिटीको सामान मिल्छ अनि त्यसरी भने प्राइसलाई हाम्रो कन्सेप्ट के छ भनेपछि क्वालिटीसँग जोड्छौँ भन्ने हो यो पार्टिकुलरली पोलो गाडी हामीले संसारमा सबैभन्दा कम कस्टमा गाडी प्रोडक्सन गर्ने फ्याक्ट्री भनेको इन्डिया हो हुन त तपाईँहरू बिजनेस न्युजमा हेर्नुहुन्छ चाइनिज युवालाई अन्डर भ्यालु भन्ने हुन्छ नि त्यो हदसम्म आइएलआर पनि छ कि किनकि हामी धेरै गाडीहरू छौँ र यसमा के चाहिँ स्पेसल सब्सिडाइज प्राइस लागिरहेको छ Volkswagen जुन कुनै फ्याक्ट्रीले लगभग 80% गाडी बाहिर एक्सपोर्ट गर्छ 40% तपाईँको चाहिँ होम मार्केटको लागि भनेर एकदमै कम मार्जिन काम गरिरहेको छ र अन्य कम्पनी गाडीहरू हुन्छ भने उहाँहरू इन्टरनेसनल सस्तो इन्डिया र नेपाल मार्केट सस्तो Volkswagen गाडी चाहिँ मात्रै एउटा छ कि जुन तपाईँको नेपाल र इन्डियामा सस्तो इन्टरनेसनल एकदमै महँगो छ यसको लागि एज नम्बर 1 ग्रुप र खास धेरै ठुलो घुम लागेन उहाँहरूले चाहिँ वर्षको 1 करोड 8 लाख बेच्नु भएको छ सो त्यसले गर्दा उहाँले हामी नेपालको जापानी गाडीको त्यति मगर चाहिँ तर यसको लागि धेरै हामी फाइट खेलिरहेका छौँ कि नेपालमा धेरै प्रिमियम प्राइसमा गाडी किन्ने कन्डिसन छैन नेपाल पनि त्यही हो इन्डिया पनि त्यही हो सो
प्रेसर त धेरै छ कि तपाईँ टार्गेट मिट नगर्नुहोस् म त गर्थेँ टार्गेट मिट गर्नु प्राइस बनाउँछु भनेर यो तपाईँको लास्ट 10 वर्षमा मैले ठुलो मतलब चाहिँ टाइम खर्च गरेर प्राइसलाई नेगोसिएसन गर्नलाई हो र एज अ क्वालिटी वाइज हेर्नुहुन्छ भने अहिले मैले भने 2 लाख 2.5 लाख किलोमिटर गर्नुहुन्छ तपाईँहरूले 6-7 वर्ष पुरानो भिडियो बुकिङ चाहिँ कहिले भिडियो बुकिङ चाहिँ थाहा पनि पाउनु जस्तो यो बिटल गाडी 10 वर्ष पुरानो गाडी हो हेर्दा ब्याट्री देख्छ ओके सो मेरो यसमा अब तपाईँले भन्नुहुन्छ म प्राइस त बढाइदिन्छु तर प्राइस बढाएर के गर्ने मान्छे नेपालमा क्रय शक्ति छैन सो क्रय शक्तिले गर्दाखेरि पनि हामीले यसको कम मार्जिन लियौँ तर बढी मतलब भुलमा जाउँ हिसाबमा छ एउटा त्यो छ आई होप अब हजुरले नयाँ प्राइस सिकाउनु भयो नयाँ मोडल म दरो हाई प्राइसमा गर्छु निकाल्छु अब सो सेकेन्ड इज पार्ट्सको एबिलिटी कुराहरू छ पार्ट्सको एबिलिटीमा हामी मात्र एउटा यस्तो कम्पनी छ जस्तै तपाईँको 3 ठाउँमा पार्ट्स बाहिर मगाउन सक्छ तर इन्डिया तपाईँको सिङ्गापुर र जर्मनीमा हाम्रो अटोमेटिक सिस्टम थियो सुरुमा 4-5 वर्ष हामीलाई गाह्रो भयो त्यो सिस्टम सेट गर्नको लागि तर अहिले त्यो समस्या छैन विदिन तपाईँको चाहिँ 1 विकमा जुनसुकै पार्टले जुन ठाउँमा उडेर नेपालमा आउने कन्डिसन भइसकेको छ तर मेन समस्या कहाँ आउँदो रहेछ भनेपछि के प्रब्लमको गाडीमा कुन चाहिँ पार्ट चाहिन्छ भनेर आइडेन्टिफाई भएन भने गाडी थन्किने रहेछ प्र्याक्टिकली हेर्दा जस्तो डक्टरले बिरामी के रोग लागेको हो भनेपछि थाहा नपाएसम्म मेडिसिन रिकमेन्ड गर्न सक्दैन नि द्याट इज अ मेजर रिजन अनावश्यक भन्नुपर्दाखेरि हामीसँग च्यानल त छ तर हामी युटिलाइज गरेका छैन किनकि फोक्सवागनले चाइनामा मात्र लास्ट इयर 40 लाख गाडी बेचेको छ र पार्ट्सको प्राइस वाइज हेऱ्यो भने चाइनाको च्यानलमा हामी इन्करेज त गर्दा जसले ल्याउनुहुन्छ उहाँहरूले रेगुलर अरू गाडीभन्दा लगभग 50 देखि 60% सस्तो छ गाडीको प्राइसहरू कुनै पनि तपाईँको चाहिँ अरू इन्डियन म्यानुफ्याक्चरर्सहरूभन्दा सो अहिले जुन तपाईँको लागि 5 स्टार रेटिङ सिस्टम छ नि त्यसमा भनेको पास टाइममा पाएन सर्भिस टाइममा भएन भने पनि स्टार नदिनुहोस् किनकि मेरो तपाईँ इन्सेन्टिभमा कसैले दिनुभएको छ सर्भिसमा र अघि मैले 98% आइरहेको छ भनेपछि 3% केसमा पास अटेको छ र हाम्रो थ्याङ्कलेस छ मेरो सर्भिसको 10 चोटि तपाईँ डक्टरका जानुभयो तपाईँ निको भयो तपाईँ धन्यवाद दिनुहुन्छ जुन एकचोटि तपाईँ निको भयो जरो गाली खान्छ कि डक्टरले यो मलाई चाहिँ डक्टरले गर्यो क्या हाम्रो पनि त्यही हो पैसा दिएपछि गाडी पनि चुपचाप जब गाडी बनेन त्यसरी गाडी खान्छौँ यसो प्र्याक्टिकल लिमिटेसन र अर्को उहाँहरूले केस उठाउनु भएको थियो साइड डिजिटल गेटको केस के हो इन्डियन कम्पन्सेसन वर्ल्ड वाइड कम्पन्सेसन अलिक टेक्निकल छ तर बाली त मेरो सत्य गएर बोल्छु म धेरै असत्य बोल्दैन सो मार्टिन लुथर किङले 2008 मा हाम्रो सिइओले के थियो उहाँको भिजन थियो 2018 सालमा फोक्सवागनलाई वर्ल्डको नम्बर 1 म्यानुफ्याक्चरिङ बनाउने म्यानुफ्याक्चरिङ कार कम्पनी बनाउने भिजन थियो सो फोक्सवागन युरोपमा नम्बर 1 चाइनामा नम्बर 1 साउथ अफ्रिका नम्बर 1 ब्राजिल नम्बर 1 तर युएसमा पछाडि युएसमा औडी थियो अनि त्यहाँ युएसको मार्केट भनेको जनरल मोटर्स र टोयोटाको मार्केट थियो युएसको मार्केट पेन्ट्रेट गर्नको लागि नयाँ तरिकाले जानु पऱ्यो भने उहाँले क्लिन डिजेल भन्ने क्याटेगोरीमा जानुभयो र त्यसमा कुनै सफ्टवेयर हाल्नुभयो जसले गर्दा हाइएस्ट माइलेज हाइएस्ट पावर हाइएस्ट एभ्रिथिङ बट तपाईँको चाहिँ लोएस्ट तपाईँको चाहिँ इमिसन पोर इमिसन अब हामी त नेपालमा छौँ तर डेभलप कन्ट्रीमा पनि जब टार्गेटको प्रेसर हुन्छ र तपाईँको चाहिँ एक्चुअली गर्नै पर्छ भनेपछि सानो सानो कुरामा कम्प्रोमाइज गरेर चाहिँ अनि ठुलो कुरामा कम्प्रोमाइज हो कि भने त्यो थाहा पनि पाउँदैन यसलाई सफ्टवेयरमा भन्नुपर्दाखेरि एउटा कुरा हामीले क्लियर बुझ्नुपर्ने छ टेक्निकली कि डिजिटल क्यान एउटा बिग र फोक्सवागन एज अ पब्लिक कम्पनी चाहिँ ठुलो कम्पनी छ 6-5 लाख जस्तो इम्प्लोइ हुन्छ उहाँले अगाडि बढेर भन्नुभयो ठिक छ वी आर चिटेड विल पे र त्यो अनुसार तपाईँ कम्पन्सेसन भनेको जहाँ तपाईँको मिसन लस मिलेन उहाँले यदि कसरी तपाईँहरूले इन्भाइरोमेन्ट कम्पन्सेट गरिरहेको छ भने त्यहाँको स्टेट गभर्मेन्टहरूलाई कम्पन्सेट गरिरहेको छ इन्डिभिजुअल केसमा तपाईँको सफ्टवेयरहरू एडेप्ट गरिरहेको छ एभ्रिथिङ इज क्लिन र मुभिङ आउट द फ्युचर अब यो केसले गर्दाखेरि तपाईँको चाहिँ आई थिङ्क युरोपबाट र जापानबाट जति पनि गाडी म्यानुफ्याक्चर गर्नु भएको छ सबै गरेको चाहिँ पक्रिसकेको छ तर यो मिडियामा किन हाइलाइट भएन अथवा किन दबाइन्छ भने लगभग तपाईँको डेभलप कन्ट्रीको मेजर ड्राइभिङ फोर्स भनेकै जुन इकोनोमी जापान जर्मनी उहाँको भनेको भेहिकल म्यानुफ्याक्चरिङ युनिट हो त्यसमा अलिकति पनि डिस्टर्बेन्स आयो भने बेरोजगारीदेखि होल इकोनोमिक इन्डिकेटर डाउन जान्छ कि सो एज अ जेन्टलम्यान अन्डरस्ट्यान्डिङ हुन्छ सबै केसहरू दबिरहेको छ
अब हजुरले इन्भेस्टिगेसन जर्नलिजम गर्नुहुन्छ त सबै कुरा पाउनुहुन्छ इन्टरनेटमा बट यो केसमा लगभग डिजेल इन्जिन म्यानुफ्याक्चर गर्ने कुनै पनि तपाईँको म्यानुफ्याक्चर चाहिँ छुटेको चाहिँ छैन आई थिङ्क हजुरको मैले लगभग सर्भिसको पार्ट्सको कुरा गरेँ डिजेलको कुरा गरेँ मलाई म धेरै जस्तो अङ्ग्रेजीमा बोल्थेँ त्यो बेला भने भगवान म्यानेजर अलिकति अगाडि जान्छु भने तर नेपाल राष्ट्र नेपालीको बोल्न थालेछ अब नेपालीको कुरा 25 वर्ष साथ दिनुहोस् हेर्नुहोस् परिचय लेख्नुहोस् किनकि हामी उठ्यो भने तपाईँ पनि उठ्छ राष्ट्र पनि उठ्छ हाम्रो ट्याक्स चाहिँ होइन सो बिस्तारै सबैको थाहा हुन्छ एनिवे अरू धन्यवाद प्रश्न सोध्नु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र पुनः एकपटक आज हाम्रो यो 10 वर्षको वार्षिकोत्सव सेलिब्रेसनमा आइदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म यहाँहरूलाई हाम्रो हाई टीतर्फ लागिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँले आफ्नो फोटोग्राफ्स लिइसक्नु भएको छैन अथवा खिचिसक्नु भएको छैन भने हाम्रो तर्फबाट एउटा टोकन अफ लभको रूपमा आफ्नो फोटोग्राफ अवश्य पनि लिएर जानु हुनुहोस् भन्ने अनुरोध गर्दै म पनि यहाँबाट बिदा लिन चाहन्छु धेरै धेरै धन्यवाद